आज हामीले ब्रह्माण्ड सम्बन्धी जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य सौर्यमण्डलको केन्द्रमा रहेको तारा हो। पृथ्वी लगायत सबै ग्रह, उपग्रह, शिशु ग्रह, फुच्चे ग्रह, पुच्छ्रे तारा र उल्का पिण्डहरूले सूर्यको परिक्रमा गर्छन्। सूर्य पृथ्वीबाट 14 करोड 95 लाख किलोमिटर टाढा रहेको छ। सूर्यमा हाइड्रोजन ग्यास 71% छ भने हिलियम ग्यास 27.1% रहेको छ। बाँकी अन्य ग्यासहरू रहेका छन्। सूर्यको व्यास पृथ्वीको भन्दा 109 गुणा बढी छ। सूर्यको पिण्ड पृथ्वीको भन्दा 3,33,000 गुणा बढी छ। सूर्यले 220 किलोमिटर प्रति सेकेन्डको गतिले मिल्की वे ग्यालेक्सीको केन्द्र वरिपरि परिक्रमा गर्ने गर्छ। सूर्यको स्केप भेलोसिटी 617.7 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यो गति पृथ्वीको भन्दा 55 गुणा बढी हो। सूर्यको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्डलाई ग्रह भनिन्छ। सन् 2006 अगस्त 10 देखि 24 सम्म चेक गणतन्त्रको राजधानी प्रागमा सम्पन्न भएको इन्टरनेसनल एस्ट्रोनोमिकल युनिटको महासभाले ग्रह हुनका लागि 3वटा शर्तहरू हुनुपर्ने निर्धारण गरेको थियो, जसअनुसार सूर्यको वरिपरि परिक्रमा गरेको हुनुपर्ने, सूर्यको वरिपरि परिक्रमा गर्ने क्रममा अरू ग्रहको कक्ष पास गर्न नहुने र सफिसियन्ट मास हुनुपर्ने शर्त निर्धारण गरेको थियो। सन् 2006 को अगस्तमा एम ग्रहलाई ग्रहको सूचीबाट हटाएपछि हाल सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन्। बुध ग्रह सूर्यबाट 579 लाख किलोमिटरको दूरीमा रहेको छ। यो ग्रह सूर्यबाट सबैभन्दा नजिकमा रहेको छ। यस ग्रहलाई सूर्यको वरिपरि परिक्रमा गर्न 88 दिन लाग्छ भने आफ्नो अक्षमा एक चक्कर लगाउन भने 58 दिन 15 घण्टा लाग्छ। बुध ग्रहको व्यास 4,879 किलोमिटर रहेको छ। यस ग्रहको औसत तापक्रम 167 डिग्री सेन्टिग्रेड रहेको छ। यो ग्रह सबैभन्दा बढी तापान्तर भएको ग्रह हो। यस ग्रहका कुनै पनि उपग्रह छैनन्। बुध ग्रहको अध्ययन गर्न अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सन् 1973 नोभेम्बर 3 मा मेरिनर 10 नामक अन्तरिक्ष यान पठाएको थियो। शुक्र ग्रह सूर्यबाट 1082 लाख किलोमिटरको दूरीमा रहेको छ। शुक्र ग्रह सूर्यबाट दोस्रो स्थानमा छ। यस ग्रहलाई सूर्यको वरिपरि एक चक्कर लगाउन 225 दिन लाग्छ भने आफ्नो अक्षमा एक चक्कर लगाउन 243 दिन लाग्छ। यस ग्रहको व्यास 12,104 किलोमिटर रहेको छ। यस ग्रहको औसत तापक्रम 465 डिग्री सेन्टिग्रेड रहेको छ। यस ग्रहमा अत्यधिक मात्रामा हरित गृह ग्यास कार्बन डाइअक्साइड रहेको छ। यो सौर्यमण्डलको सबैभन्दा चम्किलो तथा तातो ग्रह हो। यस ग्रहमा ज्वालामुखी विस्फोटन हुने भएकोले सल्फर डाइअक्साइड ग्यास पनि धेरै मात्रामा रहेको छ। यस ग्रहका कुनै पनि उपग्रह छैनन्। बिहान पूर्वी आकाशमा र बेलुकी पश्चिमी आकाशमा देख्न सकिने यो शुक्र ग्रहलाई मर्निङ स्टार तथा इभिनिङ स्टार पनि भनिन्छ। सर्वप्रथम शुक्र ग्रहको अध्ययन गर्न अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सन् 1982 मा मेरिनर 2 नामक अन्तरिक्ष यान पठाएको थियो। यस ग्रहमा अवतरण गर्ने पहिलो अन्तरिक्ष यान भेनेरा थियो। तत्कालीन सोभियत महासंघले भेनेरा यान सन् 1970 डिसेम्बर 15 मा शुक्र ग्रहमा पठाएको थियो। पृथ्वी ग्रह सूर्यबाट 1496 लाख किलोमिटरको दूरीमा रहेको छ। यो ग्रह सूर्यबाट तेस्रो स्थानमा रहेको छ। यस ग्रहलाई सूर्यको वरिपरि एक चक्कर लगाउन 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लाग्छ। यस ग्रहलाई आफ्नो अक्षमा एक चक्कर लगाउन भने 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड लाग्छ। पृथ्वीको व्यास 12,756 किलोमिटर रहेको छ। यस ग्रहको औसत तापक्रम 48 डिग्री सेन्टिग्रेड रहेको छ। यस ग्रहमा अक्सिजन सहितको वायुमण्डल तथा पानी भएकोले जीवजन्तु तथा वनस्पतिको अस्तित्व सम्भव भएको हो। यस ग्रहको एकमात्र उपग्रह चन्द्रमा हो। यस ग्रहमा करिब 71% पानी र 29% जमिन रहेको छ। अन्तरिक्षबाट हेर्दा नीलो देखिने भएकोले यस ग्रहलाई ब्लू प्लानेट पनि भनिन्छ। मंगल ग्रह सूर्यबाट 2,279 लाख किलोमिटरको दूरीमा रहेको छ। यो ग्रह सूर्यबाट चौथो स्थानमा रहेको छ। यो ग्रहलाई सूर्यको वरिपरि परिक्रमा गर्न 687 दिन लाग्छ भने आफ्नो अक्षमा एक चक्कर लगाउन 24 घण्टा 37 मिनट लाग्छ। यस ग्रहको व्यास 6,792 किलोमिटर रहेको छ। यो सौर्यमण्डलको दोस्रो सानो ग्रह हो। यस ग्रहको औसत तापक्रम -23 डिग्री सेन्टिग्रेड रहेको छ। यस ग्रहको तापक्रम पृथ्वीसँग मिल्दोजुल्दो भए पनि
रातमा -38 डिग्री सेन्टिग्रेड पुग्छ। आइरन अक्साइड मिश्रित रातो माटो पाइने भएकोले यस ग्रहलाई रेड प्लानेट पनि भनिन्छ। सौर्यमण्डलको सबैभन्दा अग्लो पर्वत निक्स ओलम्पिया यसै ग्रहमा रहेको छ। यो पर्वत 21,171 मिटरको उचाइमा रहेको छ। मंगल ग्रहका रोबोस र डेमोस गरी दुईवटा उपग्रहहरू रहेका छन्। यी दुवै उपग्रहहरू अमेरिकी अन्तरिक्ष यात्री आसाफ हलले सन् 1877 अगस्तमा पत्ता लगाएका थिए। सर्वप्रथम मंगल ग्रहको अध्ययन गर्न अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सन् 1971 मे 30 मा मेरिनर 9 नामक अन्तरिक्ष यान पठाएको थियो। यस ग्रहमा अवतरण गर्ने पहिलो अन्तरिक्ष यान भाइकिङ फर्स्ट थियो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले पठाएको यो यान सन् 1976 जुलाई 20 मा मंगल ग्रहमा अवतरण गरेको थियो। बृहस्पति ग्रह सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह हो। यो ग्रह सूर्यबाट 7,783 लाख किलोमिटरको दूरीमा रहेको छ। यो ग्रह सूर्यबाट 5औं स्थानमा रहेको छ। यस ग्रहलाई सूर्यको वरिपरि एक चक्कर लगाउन 12 वर्ष लाग्छ। यस ग्रहलाई आफ्नो अक्षमा एक चक्कर लगाउन भने 9 घण्टा 56 मिनेट लाग्छ। यो ग्रहको व्यास 1,42,984 किलोमिटर रहेको छ। यस ग्रहलाई किङ अफ प्लानेट पनि भनिन्छ। यस ग्रहको औसत तापक्रम -143 डिग्री सेन्टिग्रेड रहेको छ। बृहस्पति ग्रहका 79 वटा उपग्रहहरू रहेका छन्। यस ग्रहको सबैभन्दा ठूलो उपग्रह ग्यानिमेड हो, जुन सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह हो। इटलीका वैज्ञानिक ग्यालिलियो ग्यालिलीले सन् 1610 जनवरी 7 मा बृहस्पति ग्रहका 4 वटा उपग्रहहरू ग्यानिमेड, क्यालिस्टो, आयो र युरोपा पत्ता लगाएका थिए। बृहस्पति ग्रहको अध्ययन गर्न सर्वप्रथम अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सन् 1989 अक्टोबर 18 मा ग्यालिलियो नामक अन्तरिक्ष यान पठाएको थियो। यो यान सन् 1995 डिसेम्बर 7 मा बृहस्पति ग्रहको कक्षमा प्रवेश गरेको थियो। शनि ग्रह सूर्यबाट 14,266 लाख किलोमिटरको दूरीमा रहेको छ। यो ग्रह सूर्यबाट 6औं स्थानमा छ। यस ग्रहलाई सूर्यको वरिपरि एक चक्कर लगाउन 29 वर्ष लाग्छ भने आफ्नो अक्षमा एक चक्कर लगाउन 10 घण्टा 42 मिनेट लाग्छ। शनि ग्रहको व्यास 1,20,536 किलोमिटर रहेको छ। यो सौर्यमण्डलको दोस्रो ठूलो ग्रह हो। यस ग्रहको औसत तापक्रम -220 डिग्री सेन्टिग्रेड रहेको छ। इटलीका वैज्ञानिक ग्यालिलियो ग्यालिलीले सन् 1610 जनवरी 7 मा यो ग्रह पत्ता लगाएका थिए। यो ग्रहलाई येलो प्लानेट तथा रिङ प्लानेट भनेर पनि चिनिन्छ। यस ग्रहका 82 वटा उपग्रहहरू रहेका छन्। यस ग्रहको सबैभन्दा ठूलो उपग्रह टाइटन हो। नेदरल्यान्डका खगोलविद क्रिस्चियन हाइगिन्सले सन् 1665 मा टाइटन पत्ता लगाएका थिए। सर्वप्रथम शनि ग्रहको अध्ययन गर्न अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सन् 1979 मा पायोनियर 11 नामक अन्तरिक्ष यान पठाएको थियो। यस ग्रहको कक्षमा प्रवेश गर्ने पहिलो अन्तरिक्ष यान क्यासिनी थियो। सन् 1997 अक्टोबर 5 मा पठाइएको क्यासिनी यान सन् 2004 जुलाई 1 मा शनि ग्रहको कक्षमा प्रवेश गरेको थियो। अरुण ग्रह सूर्यबाट 28,706 लाख किलोमिटरको दूरीमा रहेको छ। यो ग्रह सूर्यबाट 7औं स्थानमा रहेको छ। यस ग्रहलाई सूर्यको वरिपरि परिक्रमा गर्न 84 वर्ष लाग्छ भने आफ्नो अक्षमा एक चक्कर लगाउन 17 घण्टा 14 मिनेट लाग्छ। अरुण ग्रहको व्यास 51,118 किलोमिटर रहेको छ। यस ग्रहको औसत तापक्रम -216 डिग्री सेन्टिग्रेड रहेको छ। जर्मनीमा जन्मेका बेलायती खगोलविद सर विलियम हर्चेलले सन् 1781 मार्च 13 मा यो ग्रह पत्ता लगाएका थिए। अरुण ग्रहमा सूर्य पश्चिम दिशामा उदाएर पूर्वमा अस्ताउँछ। अरुण ग्रहका 27 वटा उपग्रह रहेका छन्। यस ग्रहको सबैभन्दा ठूलो उपग्रह टाइटानिया हो। सर्वप्रथम अरुण ग्रहको अध्ययन गर्न अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सन् 1977 अगस्त 20 मा भोयेजर 2 नामक अन्तरिक्ष यान पठाएको थियो। यो अन्तरिक्ष यान सन् 1986 जनवरी 24 मा अरुण ग्रहमा अवतरण गरेको थियो। वरुण ग्रह सूर्यबाट 44,983 लाख किलोमिटरको दूरीमा रहेको छ। यो ग्रह सूर्यबाट सबैभन्दा टाढा रहेको छ। यस ग्रहलाई सूर्यको वरिपरि परिक्रमा गर्न 165 वर्ष लाग्छ भने आफ्नो अक्षमा एक चक्कर लगाउन 16 घण्टा 6 मिनेट लाग्छ। वरुण ग्रहको व्यास 49,528 किलोमिटर रहेको छ। यस ग्रहको औसत तापक्रम -330 डिग्री सेन्टिग्रेड रहेको छ। जर्मन खगोलविद जोहान गटफ्रिड गलेले सन् 1846 सेप्टेम्बर 23 मा वरुण ग्रह पत्ता लगाएका थिए। वरुण ग्रहका 14 वटा उपग्रहहरू रहेका छन्। यस ग्रहको सबैभन्दा ठूलो उपग्रह ट्राइटन हो। सर्वप्रथम वरुण ग्रहको अध्ययन गर्न अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सन् 1989 मा भोयेजर 2 नामक अन्तरिक्ष यान पठाएको थियो। ग्रहको वरिपरि परिक्रमा गर्ने पिण्डहरूलाई उपग्रह भनिन्छ। बुध र शुक्र ग्रह बाहेक अन्य सबै ग्रहका उपग्रहहरू रहेका छन्।
प्राकृतिक र कृत्रिम गरी उपग्रह दुई प्रकारका हुन्छन्। सौर्यमण्डलमा रहेका उपग्रहहरू प्राकृतिक उपग्रह हुन् भने मानिसले निर्माण गरी अन्तरिक्षमा प्रक्षेपण गरेका उपग्रहहरू कृत्रिम उपग्रह हुन्। पृथ्वीको एउटा, मंगल ग्रहका 2वटा, बृहस्पति ग्रहका 79वटा, शनि ग्रहका 82वटा, अरुण ग्रहका 27वटा र वरुण ग्रहका 14वटा उपग्रहहरू रहेका छन्। सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह ग्यानिमेड हो भने सबैभन्दा सानो उपग्रह डेमस हो। मंगल ग्रह र बृहस्पति ग्रहका बीचमा रही सूर्यको वरिपरि परिक्रमा गर्ने ससाना पिण्डहरूलाई शिशु ग्रह भनिन्छ। भेस्टा, पलास, हाइगिया, हेबे, आइरिस, जुनो, फ्लोरा, मेटिस आदि प्रमुख शिशु ग्रह हुन्। एस्ट्रोइड शब्दको प्रयोग सर्वप्रथम सर विलियम हर्चेलले गरेका थिए। सबैभन्दा ठूलो शिशु ग्रह भेस्टा हो। ग्यास तथा बरफले बनेका निश्चित दूरीमा रही सूर्यको परिक्रमा गर्ने पुच्छर भएका आकाशीय पिण्डहरूलाई पुच्छ्रे तारा भनिन्छ। हेली, इन्के, हलिबप, ह्याकुटेक, सुमेकर लेवी आदि पुच्छ्रे ताराहरू हुन्। सूर्यको ताप र गुरुत्वाकर्षण बलको कारण जमेर ठोस अवस्थामा रहेका चट्टान तथा धातुले बनेका निश्चित दूरीमा रही सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डलाई उल्का भनिन्छ। पृथ्वीको सतहसम्म आइपुगेका उल्काहरूलाई भने उल्का पिण्ड भनिन्छ। उल्का पिण्डहरूलाई शूटिङ स्टार अर्थात् फलिङ स्टार पनि भनिन्छ। उल्काहरूलाई आइरन्स, स्टोनी र स्टोनी आइरन्स गरी 3 प्रकारमा विभाजन गर्न सकिन्छ। सूर्यको वरिपरि परिक्रमा गर्ने ग्रहभन्दा साना आकारका आकाशीय पिण्डहरूलाई फुच्चे ग्रह भनिन्छ। सन् 2006 मा एम ग्रहलाई ग्रहको सूचीबाट हटाएर फुच्चे ग्रहको मान्यता दिइएको थियो। हालसम्म ब्रह्माण्डमा पत्ता लागेका 5वटा फुच्चे ग्रहहरू प्लुटो, सेरिस, इरिस, ह्युमिया र मेकमेक हुन्। इटलीका अन्तरिक्ष यात्री गुइसेप्पे पियाजीले सन् 1801 जनवरी 1 मा सिरिस फुच्चे ग्रह पत्ता लगाएका थिए। सन् 2006 भन्दा पहिले शिशु ग्रहको रूपमा रहेको सिरिसलाई सन् 2006 मा फुच्चे ग्रहको मान्यता दिइएको थियो। कुनै जीव तथा वस्तुको चित्र जस्तै देखिने ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। ब्रह्माण्डमा करिब 88वटा तारामण्डलहरू रहेका छन्। हाइड्रा, भर्गो, अर्सा मेजर, सिटस र हर्कुलस ब्रह्माण्डका 5 ठूला तारामण्डलहरू हुन्। ब्रह्माण्डको सबैभन्दा ठूलो तारामण्डल हाइड्रा हो भने सबैभन्दा सानो तारामण्डल क्रक्स हो। एरिस, टौरस, जेमिनी, क्यान्सर, लियो, भर्गो, लिब्रा, स्कर्पियस, सैगिटेरियस, क्याप्रिकर्नस, एक्वारियस र पिसेस राशिका नाम तारामण्डलको नामबाट राखिएको छ। पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गरिरहँदा चन्द्रमाले पनि पृथ्वीको वरिपरि परिक्रमा गरिरहेको हुन्छ। यसै क्रममा यदि चन्द्रमा, पृथ्वी र सूर्य एउटा सिधा रेखामा रही पृथ्वी र सूर्यको बीचमा चन्द्रमा पर्न गएमा सूर्यबाट आउने प्रकाश चन्द्रमाले छेकिदिन्छ र चन्द्रमाको छाया पृथ्वीमा देखा पर्छ। यस्तो अवस्थालाई सूर्यग्रहण भनिन्छ। सूर्यग्रहण औँसीको दिनमा मात्र लाग्छ, तर हरेक औँसीको दिनमा भने सूर्यग्रहण लाग्दैन। खग्रास र खण्डग्रास गरी सूर्यग्रहण 2 प्रकारको हुन्छ। चन्द्रमाको सघन छाया परेको पृथ्वीको भागबाट खग्रास सूर्यग्रहण र देखिन्छ भने चन्द्रमाको विरल छाया परेको पृथ्वीको भागबाट खण्डग्रास सूर्यग्रहण देखिन्छ। पृथ्वीले सूर्यको परिक्रमा गरिरहँदा चन्द्रमाले पनि पृथ्वीको परिक्रमा गरिरहेको हुन्छ। यदि चन्द्रमा, पृथ्वी र सूर्य एउटा सिधा रेखामा रही चन्द्रमा र सूर्यको बीचमा पृथ्वी पर्न गएमा सूर्यबाट आउने प्रकाश पृथ्वीले छेकिदिन्छ र पृथ्वीको छाया चन्द्रमामा देखा परेको अवस्थालाई चन्द्रग्रहण भनिन्छ। चन्द्रग्रहण पूर्णिमाको रातमा मात्र लाग्छ, तर हरेक पूर्णिमाको रातमा भने चन्द्रग्रहण लाग्दैन। खग्रास र खण्डग्रास गरी चन्द्रग्रहण 2 प्रकारको हुन्छ। पृथ्वीको सघन छाया भित्र चन्द्रमा परेको अवस्थामा खग्रास चन्द्रग्रहण लाग्छ। त्यसैगरी पृथ्वीको विरल छाया भित्र चन्द्रमा परेको अवस्थामा खण्डग्रास चन्द्रग्रहण लाग्छ। अहिले हामीले ब्रह्माण्ड सम्बन्धी प्रस्तुत गर्यौं। अब अन्तरिक्ष र अन्तरिक्ष अनुसन्धान सम्बन्धी केही छोटो जानकारी। तत्कालीन सोभियत रुसले सन् 1957 अक्टोबर 4 मा पहिलो मानव निर्मित अन्तरिक्ष यान स्पुतनिक फर्स्ट अन्तरिक्षमा प्रक्षेपण गरेको थियो। संयुक्त राज्य अमेरिकाले सर्वप्रथम सन् 1958 जनवरी 31 मा अन्तरिक्ष यान एक्सप्लोरर फर्स्ट अन्तरिक्षमा पठाएको थियो। अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति रुसका युरी एलेक्सिभिच ग्याग्रिन हुन्। उनी रुसी अन्तरिक्ष यान भोस्टक फर्स्टबाट सन् 1961 अप्रिल 12 मा अन्तरिक्षमा प्रवेश गरी 108 मिनट बिताएका थिए। अन्तरिक्षमा पुग्ने पहिलो महिला रुसकी भ्यालेन्टिना टेरेस्कोभा हुन्। उनी रुसी अन्तरिक्ष यान भोस्टक 6बाट सन् 1963 जुन 16 मा अन्तरिक्षमा प्रवेश गरेकी थिइन्। अन्तरिक्षमा पुग्ने पहिलो अन्तरिक्ष यात्री अलान सेफर्ड हुन्। उनी अमेरिकी अन्तरिक्ष यान फ्रिडम 7बाट सन् 1961 मे 5 मा अन्तरिक्षमा पुगेका थिए।
अमेरिकाका इन्जिनियर तथा व्यवसायी डेनिस एन्थोनी टिटो पहिलो अन्तरिक्ष पर्यटक हुन्। उनी रुसी अन्तरिक्षयान सोयुजबाट सन् 2001मा अन्तरिक्षमा गएर 8 दिन बसेका थिए। इरानी मूलकी अमेरिकी इन्जिनियर अनुसिह अन्सारी पहिलो अन्तरिक्ष महिला पर्यटक हुन्। उनी रुसी अन्तरिक्षयान सोयुजबाट सन् 2006मा अन्तरिक्षमा गएर 12 दिन बसेकी थिइन्। अन्तरिक्षमा हिँड्ने प्रथम व्यक्ति रुसका एलेक्सेई लियोनोभ हुन्। उनी सन् 1965 मार्च 18मा अन्तरिक्षमा हिँडेका थिए। अन्तरिक्षमा हिँड्ने प्रथम महिला रुसकी सवितलाना सावित्सकाया हुन्। उनी सन् 1984 जुलाई 25मा अन्तरिक्षमा हिँडेकी थिइन्। तत्कालीन सोभियत रुसले सर्वप्रथम सन् 1961मा अन्तरिक्षयान लुना 2 चन्द्रमामा पठाएको थियो। चन्द्रमामा पुग्ने पहिलो व्यक्ति संयुक्त राज्य अमेरिकाका नील आर्मस्ट्रङ हुन्। उनले सन् 1969 जुलाई 21मा चन्द्रमाको धरातलमा पाइला टेकेको 19 मिनेटपछि अर्का अन्तरिक्ष यात्री एडविन एल्ड्रिनले पनि उक्त यानबाट ओर्लेर चन्द्रमाको धरातलमा पाइला टेकेका थिए। उक्त यानमा रहेका तेस्रो अन्तरिक्ष यात्री माइकल कोलिन्स भने यानमै बसेका थिए। उनीहरू सन् 1969 जुलाई 16मा अमेरिकी अन्तरिक्ष यान एपोलो 11बाट चन्द्रमाका लागि प्रस्थान गरेका थिए। प्रस्थान गरेको 8 दिनपछि सन् 1969 जुलाई 24मा उनीहरू प्रशान्त महासागरमा उत्रेका थिए। चन्द्रमामा अवतरण गरेपछि नील आर्मस्ट्रङले इट्स वन स्टेप फर अ म्यान बट वन जाइन्ट लिप फर म्यानकाइन्ड भनेका थिए। उनी अवतरण गरेको चन्द्रमाको स्थानलाई सी अफ ट्र्याङ्क्युलिटी भनिन्छ। धन्यवाद।